रुकुम चौरजारी वडा नम्बर 8 मा जुन घटना घट्यो सोतीमा त्यो मानव जातिकै इतिहासमा र मानव जातिको सभ्यताको विकास क्रममा अत्यन्तै लज्जित घृणित निन्दनीय अमानवीय घटना घट्यो। त्यो घटनालाई सामान्य रूपले प्रहरी प्रशासनले बुझेको, त्यहाँका जनप्रतिनिधिहरूले यसलाई तोडमोड गर्न खोजेको र आम मानिसहरूको चासोको विषय हुँदाहुँदै पनि घटना लुकाइन छिपाइन र यसलाई सामान्यकरण गर्न कोसिस गरिएको अनुभूति हामीलाई भएपछि हामीले जेठ 13 गतेको संसदमा 10 गते घटना घट्यो, 11 र 12 मा पार्लियामेन्ट थिएन, बैठक थिएन, 13 गतेको बैठकमा हामीले यसलाई चाहिँ राष्ट्रिय महत्त्वको विषय र अत्यन्तै जरुरी सार्वजनिक महत्त्वको विषयमा हामीले उठायौँ र यो कुरा उठाइसकेपछि निरन्तर 13 दिनको संसदको उठबसपछि आवाज उठाएपछि सभामुखको ध्यान आकर्षण गरेपछि 26 गते संसदले एउटा समिति घोषणा गर्यो र नामावली दिने क्रममा 28 गते पुग्यो। हामी 31 गते बैठक बस्यौँ र त्यही दिन राष्ट्रको भूमि नयाँ भूमि समेटेर भनौँ अथवा नेपालको गुमेको भूमिलाई समेटेर नक्सा प्रकाशित गरेर संसदमा पास गर्ने दिन भएको हुनाले 31 गते त्यसमा मतदान गरेर हामी 32 गते घटनास्थलतर्फ लाग्यौँ र 1 गते बिहान हामी घटनास्थल पुग्यौँ। घटनास्थल पुगिसकेपछि काठमाडौँमा बसेर विभिन्न सञ्चार माध्यमबाट लेखिएका समलेख रचनाहरू समाचारहरू भिजुअल टेलिभिजन युट्युबहरूमा हेरेका कुराहरू भन्दा त्यहाँ अलिक भिन्न अलिक फरक प्रकृतिको अवस्था पायौँ हामीले। कहीँ कहीँ चाहिँ घटनालाई अतिरञ्जित गरिएको त अधिकांश त घटनालाई चाहिँ लुकाउन छिपाउन र त्यसलाई तोडमोड गर्न खोजिएको हामीले पायौँ। एकातर्फ सञ्चारकर्मी साथीहरूले चाहिँ सानो सानो कुराहरूलाई पनि अतिरञ्जित गरेर भनौँ उताउलो ढङ्गबाट प्रस्तुति गरेको पायौँ भने जिम्मेवार निकायबाट, जस्तो जिम्मेवार निकाय भन्नाले सबैभन्दा पहिले यस्तो घटनामा अपराधमा अथवा ज्यान सम्बन्धी अपराधमा प्रहरी नै सबैभन्दा पहिलो जिम्मेवार अधिकारी हुन्छ प्रहरी, र त्यस पछाडि अहिले 3 तहको सरकार भएको हुनाले स्थानीय तहको सरकार, त्यस पछाडि आएर आम नागरिक, आम नागरिकको चासो चाहिँ घटनामा अन्याय भएको छ, यो घटना लुकाइयो छिपाइयो भन्ने भित्रैदेखि आक्रोश छ, तर स्थानीय प्रशासन मौन छ, जनप्रतिनिधिहरू बेखबर छन्, अनि मानिसहरू 6-6 जना मान्छेहरूको विभत्स हत्या भएको छ, 12 जना ती हुनहार युवाहरू किशोरहरूको चाहिँ घाइते छन्, घटना अत्यन्तै दिन दहाडे भएको छ, 5 बजेर 5:30 बजे घटना भएको छ, 7:15 मा लास भेटिएको छ। त्यसो भएको हुनाले हामीले यो घटनालाई महत्त्वका साथ हेऱ्यौँ र अन्य अरू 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 संस्था सङ्घ संस्थाबाट व्यक्तिबाट पनि र अरू कुनै मानवाधिकार आयोग लगायतका मानवाधिकार सम्बन्धी काम गर्ने र अधिकार कर्मीहरूले पनि अनुसन्धान गर्नुभयो। हाम्रो चाहिँ संसदबाट गर्ने यो राज्यलाई पनि अनुगमन गर्न सक्ने निकायबाट भएको हुनाले हामीले यसलाई त्यही महत्त्वका साथ अध्ययन गर्यौँ र अहिले निकालेको तथ्यगत विश्लेषणमा हामीले केही प्रश्नहरू उठायौँ। घटना 5:30 र 6 को बीचमा अथवा 6:15 को बीचमा घटना समापन भएको छ, 5:03 जाँदाखेरि सोतीबाट सोतीका मान्छेले खबर पाउँछन् र त्योभन्दा अगाडि नै अघिल्लै दिन जसरी नवराजले आफ्ना साथीहरूलाई खबर गर्छन् ल है भोलि चाहिँ ब्याउली लिन, त्यहाँको भाषा ब्याउली भन्ने रहेछ, ब्याउली लिन जानुपर्छ सोती जाने भनिसकेपछि उनले आफ्ना साथीहरूलाई खबर गर्छन्। एउटा एनसेलबाट 8 जनालाई र एनटिसीबाट अर्को 11 जनालाई खबर गर्छन्। एकजना गोपाल बुढाथोकी भन्ने मान्छे बाटैबाट फर्किन्छन्, उनी धल्लाको पुलबाटै फर्किन्छन्, तर त्यति मध्येमा एकजना प्रणव शालिग्राम चन्दको भाइ प्रणव चन्द शालिग्राम चन्दलाई नवराजले खबर गर्छ, तर उसले चाहिँ तुरुन्तै अर्को प्रतीक चन्द भनेको अहिले घमण्ड मल्ल जो कस्टडीमा छन् सुधार गृहमा छन् उनलाई खबर गरिदिन्छ र त्यो घमण्ड मल्लले सिधै यतापट्टि चाहिँ केटीको आमा बुवाहरू अथवा आफन्तहरूलाई नातागोतालाई अघिल्लै दिन खबर गरिदिन्छ, 9 गते नै खबर गरिदिन्छ, अनि उनीहरू पुरा सजगताका साथ बस्छन्, भोलि यति बजे यी मानिसहरू आउँदैछन्, यिनीहरू आइसकेपछि यिनीहरूलाई छोप्ने, त्यहाँको भाषामा छोप्ने, त्यहाँका मानिसहरूले छोप्ने भन्ने रहेछन्। उनीहरूलाई छोप्नको लागि के गर्छन् भने सोतीको मध्यपहाडी लोकमार्गबाट उकालो जाँदै गर्दा 18 जनाको समूह माथि चढ्दै गरेको हुन्छ, बाटोमा चाहिँ सुषमा मल्लको बुवाको बुवामा बुवाहरूको चाहिँ ढुङ्गा खानी छ, त्यो ढुङ्गा खानीमा दाजु र बुवा रमेश मल्ल र चाहिँ बिरबहादुर मल्ल बसिराखेका हुन्छन्। केटाहरूको हुललाई उनीहरू केही पनि भन्दैनन्, चिनेकै केटाहरू आफ्नो घर छेउमा पुगेका छन्, गाली गलोज कहाँ हिँड्यौ के गरे के गर्न गएको, किनभने त्यो खानेपछि त उसको घर मात्रै आउँछ, वडाध्यक्ष र उनको घर आउँछ, त त्यो घरमा कहाँ हिँडेको भनेर बाटो छेक्नु पर्नेमा कुनै विवाद प्रतिवाद प्रश्न नगरिकन जान दिन्छन्। जान गइसकेपछि आमाले चाहिँ तडुम आज फेरि आइस,
आज नमरी छाड्दैन, ए वडाध्यक्षलाई फोन लगाऊ भन्ने, वडाध्यक्षले फोन लगाएपछि पाँच गाडी मान्छे तुरन्त ल्याउनु पर्यो भन्ने, आज मारेर मार्नुपर्छ यिनीहरूलाई, जसरी नै मार्नुपर्छ भने चाहिँ केटाहरू हात जोड्छन्, हामी झगडा गर्न आएको होइन, त्यस्तो होइन, हामी त काफल खान आएको हो, हामी त्यस्तो केही गर्दैनौँ भनेर त्यही बाटो नफर्केर, किन त्यही बाटो फर्किँदा दाजु र बाउ तल बसेको उनीहरूलाई थाहा छ, त्यसपछि उनीहरू अर्को बाटो जान्छन्, अर्को बाटो जाँदाखेरि त्यो घरबाट पश्चिम दक्षिणतर्फ लाग्छन् उनीहरू, ओह्रालो लाग्छन्, ओह्रालोमा मानबहादुर मल्लको घर आउँछ, मानबहादुर मल्लको बुढाले पनि उनी के भन्छन् केटा हो कहाँ हिँडेको भनेपछि, हामी काफल खाना हिँडेको, बस न त पानी पनि खाऊ, काफल खाऊ, म यहीँ काफल पनि ल्याइदिन्छु, पानी पनि ल्याइदिन्छु, एकछिन बस हतार नगर भने चाहिँ केटाहरू सशङ्कित हुन्छन् र त्यहाँबाट अलिक छिटो छिटो हिँड्छन्, छिटो छिटो हिँडेर तल हाइवे नजिकैको पानीको एउटा मूल छ ढुङ्गामा, ढुङ्गा पनि भएको ठाउँ, पानी खाएर उनीहरू त्यहाँ भइसकेपछि हिँड्न मात्रै के लागेका हुन्छन्, चारैतिरबाट घेरेर उनीहरूलाई चाहिँ पञ्चरोले, आँसी भने हँसियाले, त्यो बाख्राको टाट्नुको काठ, त्यसपछि लट्ठी, अनि चाहिँ ढुङ्गा मुढाले, यत्रो यत्रो ठुल्ठुलो ढुङ्गाले हानेर जेले हानेर उनीहरूलाई चाहिँ सयौँको संख्यामा घेराबन्दी पार मारेर छजनालाई चाहिँ त्यहाँ जिउला भन्छ एउटा हाइवेको छेउमा खोल्छ, छजनालाई त्यहाँ खोल्छौँ हालिहाले पहिलो फर्स्ट लटमा, त्यसपछि अरू केटाहरू नचिन्नेका केटाहरू धेरै चाहिँ चिन्नेका पनि थिएनन् किनभने त्यो नयाँ केटा थिए, जस्तो टिकाराम नेपाली नेपाली चाहिँ एउटा नयाँ थियो, ऊ ससुराली गएको, त्यहाँबाट चाहिँ लोकेन्द्र सुनारले गर्दा त्यहाँ गएको, लोकेन्द्रले गर्दा गोविन्द साई गएको त्यो देखिन्छ, तर सन्जु लोकेन्द्र नवराज चाहिँ आफन्तभित्रका पनि पर्छन् अनि गणेश छिमेकी पर्छ, त्यसो भएको हुनाले उनीहरू चाहिँ मूल रूपमा उनीहरूलाई बचाउन जाँदाखेरि चाहिँ उनीहरूलाई सुरुमा मारे, मार्ने योजना 18 जनालाई हो प्रमाण नष्ट गर्नका लागि, मार्न चाहिँ उनीहरूलाई लोकेन्द्र र सन्जु नवराजलाई मार्नु परेको देखिन्छ, तर अरू प्रमाण पनि नष्ट, प्रमाण रहने र उनीहरू फेरि थप कारवाही पर्ने भएको हुनाले बाँकीलाई पनि 6 जनालाई मारे, अनि अरूलाई पनि खेदेर चाहिँ पारी गएर नदी भेरी नदीमा पौडेर तरेर गएका मानिसलाई फेरि पारीपट्टि छेक्न बसेका हुन्छन् 50-60 जना, उनीहरूले फेरि समातेर पिटेर अनि प्रहरी पुगेपछि मात्रै सिटी पुगेपछि मात्रै कुट्न रोकिन्छ, र यहाँनेरि के देखिन्छ भने प्रहरीलाई वडाध्यक्षले फोन गरेका छन्, घटना सकिएपछि फोन गरेका छन्, घटना सम्पन्न भइसकेपछि, र जब प्रहरी आउँदा उनीहरू दुईजना सन्तोष मल्ल, बिरबहादुर मल्ल र वडाध्यक्ष डम्बर मल्ल चाहिँ त्यो घटनास्थलमा एकदम भलादी भएर मोटरसाइकलमा अडेस लागेर बसिराखेका हुन्छन्, त जब प्रहरीको गाडी आउँछ त्यस पछाडि चाहिँ फेरि उनीहरू, यदि उनीसँग चाहिँ उनी दोषी थिएनन् भने, उनले कुनै बदमासी गरेका थिएन भने, प्रहरी आइसकेपछि चाहिँ यो यो घटना घट्यो तपाईँलाई धन्यवाद छ टाइममा आउनुभयो भन्नुपर्ने वडाध्यक्षले, अनि मोटरसाइकल लिएर उनी चाहिँ भाग्छन्, 3 जना चढेर भाग्छन्। त्यसो भएको हुनाले यो घटनालाई हामीले निष्कर्षमा के भनेको छ भने यो नितान्त जातीय भेदभाव र छुवाछुतमा आधारित सामूहिक हत्या हो, होइन, यसलाई जातीय भेदभाव र छुवाछुत सामाजिक हत्या, र यो सङ्गठित हो। किन सङ्गठित हो भने मैले तपाईँलाई यहीँ पनि देखाउन सक्छु एउटा नेटवर्किङ उनीहरूको डिकल डिटेल्सको, त्यो अन्तर्राष्ट्रिय हवाई उडानको जुन सञ्जाल बनाउँछौँ होइन, त्यस्तो सञ्जाल जस्तो गरी चाहिँ नवराजबाट त्यो प्रतीक चन्दले फोन गर्न बित्तिकै यतापट्टि चाहिँ 35-36 जनामा उनीहरूको बिचमा प्रत्येकका जम्मा 5 मिनटभित्र 5-7 मिनटभित्रमा उनीहरू इन्ट्री भयो भन्ने बित्तिकै 5-7 मिनटमा 36 जना मानिसका बिचमा चाहिँ प्रत्येकले 15-20 टेलिफोन कल चाहिँ गरेका छ 15 मिनटको डिटेलमा, र सबैका भाषामा के भनिएको छ भने आज मार्नुपर्छ, आज छोड्नु हुँदैन, त्यसो भनेको हुनाले यो सुनियोजित हो, यो सङ्गठित हो, यो जातीय भेदभावमा आधारित हो, र यो सामूहिक हत्या हो भन्ने हाम्रो निष्कर्ष छ, त्यही आधारले हामीले कारवाहीको सिफारिस गरेका छौँ।